राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। जनता टेलिभिजन स्थापनाको तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश। सत्य तथ्यमा आधारित सन्तुलित पत्रकारिता गर्ने प्रतिबद्धता। विविध कार्यक्रम गरी आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती मनाइयो। भाषा, साहित्य र संस्कृतिमा पुर्याएको योगदानको स्मरण। भारतले सीमा क्षेत्रमा बनाएको संरचनाले तराई क्षेत्र डुबानमा। सीमा नजिकका सडक बाँध हटाउन संसदीय समितिको निर्देशन। विश्वभर कोरोना संक्रमणको दर अहिलेसम्मकै उच्च। 24 घण्टामा 2,30,000 बढी संक्रमित। र UEFA द्वारा म्यान्चेस्टर सिटीमाथि लगाएको 2 वर्षे प्रतिबन्ध फुकुवा। जरिवाना पनि 10 मिलियनमा झारियो। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताउनु भएको छ। नेपाल सांस्कृतिक हिसाबले थिचिएको उल्लेख गर्दै ओलीले तथ्यहरूमाथि भारतले अतिक्रमण गरेको बताउनुभयो। भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको उहाँको भनाइ छ। भारतका राजकुमार रामलाई सिकाने भारतका होइन अयोध्याकालाई दिएको हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि टोरीमा, वाल्मीकि आश्रम त्यहाँ र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका। प्रधानमन्त्री ओलीले भारतले भनेको अयोध्या नै सही भए त्यहाँका राजा जनकपुर विवाह गर्न कसरी आइपुगे भनेर प्रश्न समेत गर्नुभयो। त्यो समयमा कुनै सञ्चार सुविधा बिना अहिले भारतले बनाएको अयोध्याबाट राम आउन सम्भव नभएको उहाँको आशय थियो। उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कसले के गरेको, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थियो। नजिकै पर्थ्यो, सजिलैसँग गयो। तर त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलाको माथि प्रधानमन्त्री ओलीले ज्ञान विज्ञान र अनेक कुराको सुरुवात र विकास नेपालमा भएको भए पनि त्यो श्रृङ्खलाले निरन्तरता पाउन नसकेको बताउनुभयो। आजै हिमवत खण्ड कला साहित्य सम्मेलित 2075 स्मारिका समेत विमोचन गरिएको छ। नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती आज देश तथा विदेशमा विविध कार्यक्रमहरूको आयोजना गरी मनाइयो। आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरणमा पुर्याएको योगदानको स्मरण गरी विभिन्न कार्यक्रम गरी मनाइएको हो। सोमबार आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। भानुभक्तले नेपाललाई भाषा, साहित्य र संस्कृति मार्फत एकीकरणमा गरेको योगदानको सम्झनामा देश तथा विदेशमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। आदिकवि भानुभक्त आचार्यले संस्कृतका आदिकवि वाल्मीकिले रचना गरेको महाकाव्य रामायणलाई नेपाली भाषामा सरल तरिकाले अनुवाद गर्नुभएको थियो। युवा कवि मोतीराम भट्टको प्रयासमा भानुभक्तीय रामायण प्रकाशित भएपछि यो ग्रन्थ घर घरमा भाका हालेर गाउन थालियो र नेपाली भाषा काव्य रचनाको माध्यम बन्यो। नेपाली माझ लोकप्रिय बन्यो। यो भाषा नेपाली राष्ट्रिय एकताको सूत्र बन्यो। नेपाली भाषाको माध्यमबाट नेपाली साहित्यको माध्यमबाट र त्यसले विकास गरेका
सांस्कृतिक आयामहरूको माध्यमबाट नेपाल राष्ट्रको एकीकरण गर्ने अभियानको प्रमुख अभियन्ता नै हुनुपर्छ आदिकवि भानुभक्त आचार्य हुनुहुन्थ्यो। भानुभक्तको कृतिको प्रभाव नेपालभित्र नभएर नेपाली भाषी बसेका ठाउँसम्म रहेको छ। नेपाली एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको छ। महत्त्वपूर्ण पक्ष के हो भने उहाँले प्रयोग गरेको भाषाले नै हाम्रो बहुलतालाई जोड्नका निमित्त ठुलो योगदान गर्यो र आज हामी सबै एक भाषा एक भाषी एकअर्कामा आफ्नो अभिव्यक्ति गर्नका निमित्त यही भाषामा प्रयोग गर्छौँ र साझा भाषाको रूपमा छ र साझा भाषा अन्तर्गत साझा भावना जोडिएको छ। यस अर्थमा भानुभक्त हाम्रो सांस्कृतिक महानायक हुनुहुन्छ। तनहुँ जिल्लाको चुँदी रम्खामा विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय आचार्य र आमा धर्मावती देवीका पुत्रका रूपमा जन्मेका भानुभक्तले रामायणका साथै वधु शिक्षा, प्रश्नोत्तरी, भक्तमाला लगायतका कृतिको रचना गर्नुभएको थियो। क्यामेरामा साजन थापाका साथ सरस्वती तामाङ, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भानुभक्तीय रामायणको सृजनासँगै नेपाली कला, साहित्य र संगीतले फड्को मारेको दावी गर्नुभएको छ। 207औं भानु जयन्तीको अवसरमा मन्त्रालयद्वारा आयोजित स्रष्टा सम्मान कार्यक्रममा मन्त्री भट्टराईले संस्कृत भाषामा लेखिएको रामायण आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा अनुवाद गरेसँगै नेपाल कला, साहित्य र संगीतले फड्को मारेको बताउनु भएको हो। वहाँले रामायणलाई नेपाली भाषामा अनुवाद नगरिएको भए नेपाली कला, साहित्य र संगीत कल्पना समेत गर्न नसकिने बताउनुभयो। जन्मदिन हो र उहाँले रामायणलाई संस्कृतबाट नेपालीमा उद्धार गर्नु हो। त्यसले हाम्रो साहित्यको क्षेत्रमा धेरै ठुलो क्रान्तिकारी फड्को मारेको जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन कि त्यसले विभिन्न जाति जनजातिलाई एक आपसमा जोड्ने, त्यो मात्रै होइन कि नेपालको सीमा पारी पनि नेपाली भाषाको प्रचार प्रसार गर्ने काममा उहाँका धेरै ठुला योगदानहरू छन्। कार्यक्रममा राष्ट्रिय प्रतिभा पुरस्कारबाट श्यामलाल श्रेष्ठ र प्रादेशिक स्रष्टा सम्मान पुरस्कारबाट 7 प्रदेशबाट एक जना प्रतिभाहरूलाई सम्मान गरिएको थियो। अविरल वर्षाले आएको बाढी र पहिरोमा परि तनहुँमा 11 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तनहुँको ब्यास नगरपालिका, रेसिङ र म्याग्दे गाउँपालिकामा गएको पहिरोमा 11 जनाको मृत्यु भएको हो। ब्यास नगरपालिका 9 माझकोटमा 2 घर बाढीले पुरिँदा 40 वर्षीय कमला थापा, 24 वर्षीय मनोज थापा, 21 वर्षीय अञ्जना थापा, 20 वर्षीय राजेश थापा र 60 वर्षीय मैती कुमारी घरतीको मृत्यु भएको तनहुँका प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। तनहुँकै रिसिङ गाउँपालिका 8 पल्ट्याङ भैंसी किलीका 28 वर्षीय भेषबहादुर थापा, 22 वर्षीय महादेव थापा, 20 वर्षीय मनिषरा थापा, 28 वर्षीय मिनी माया थापा र 5 वर्षीय अनिसा थापाको ज्यान गएको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। रिसिङका 5 जना र ब्यास नगरपालिकाका 3 जना एउटै परिवारका हुन्। म्याग्दे गाउँपालिका 6 को पहिरोमा परि घाइते भएकी 15 वर्षीय लक्ष्मी विकको भने उपचारका क्रममा दमौली अस्पतालमा मृत्यु भएको छ। गृहमन्त्री रामबहादुर थापाले भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा पर्ने गरेको बताउनु भएको छ। भारतको हस्तक्षेपका कारण वर्षौंदेखि नेपालले क्षति बेहोर्दै आएको र त्यसलाई रोक्न नसक्दा नेपाल डुबानमा पर्ने गरेको गृहमन्त्री थापाले बताउनु भएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री थापाले भारतले सीमा क्षेत्रमा बनाएको बाँध रूपी सडकले नेपालको तराई क्षेत्र डुबानमा पर्ने गरेको बताउनुभयो। बैठकमा गृहमन्त्री थापाले भारत सरकारसँग
पटक पटक भएका सन्धि सम्झौताहरू कार्यान्वयनमा नआउँदा समस्या झन बढेको जानकारी गराउनुभयो। अब यो समानान्तर रूपमा बाँधहरू बनाइदिँदाखेरि त्यहाँ चाहिँ उनीहरूले बाटोहरू बनाउँदाखेरि पनि हरेक वर्ष अब डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा चाहिँ त्यो एक ढङ्गले चाहिँ भारतीय पक्षले चाहिँ हामी नेपालमा एउटा हस्तक्षेप नै हो। त्यो चाहिँ हामीले अर्को रूपबाट भन्दाखेरि राजनीतिक रूपबाट भन्दाखेरि त्यो एउटा हस्तक्षेप नै हो। चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला सहमति बनेको र अध्ययन समिति समेत गठन भए पनि त्यो कार्यान्वयनको चरणमा जान नसकेको उहाँले बताउनुभयो। संसदीय समितिले सीमा नजिक बनेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरू तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकैका क्षेत्रहरूमा निर्माण भएका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरूलाई तत्काल हटाउन पहल गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। सीमा नजिक बनेका संरचनाहरूले नेपालतर्फ डुबान परेकोले त्यस्ता संरचनाहरूलाई तत्काल हटाउनुपर्ने समिति सभापति शशि श्रेष्ठले बताउनुभयो। बाढी पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी गर्ने र बाढीबाट प्रभावित सम्पूर्ण पीडितहरूलाई राहत उपलब्ध गराउन समेत निर्देशन दिएको छ। पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी उद्धार गर्ने र बाढीबाट प्रभावित सम्पूर्ण पीडितहरूलाई विभिन्न तहहरूको समन्वयद्वारा एक द्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने। समितिले बाढी प्रभावित क्षेत्रहरूमा स्वास्थ्य सेवा तथा सरसफाई, सर्पदंश तथा अन्य औषधि उपचारको आवश्यक व्यवस्था गर्न समेत निर्देशन दिएको छ। विपदको समयमा हुन सक्ने सम्भावित चोरी, डकैती, बलात्कार र महिलामाथि हुन सक्ने हिंसाका घटनाहरूप्रति सजग रही भरपर्दो सुरक्षा प्रबन्ध मिलाउन समेत गृह मन्त्रालयलाई आग्रह गरिएको छ। करिब 8 वर्ष अघि नै सप्तकोशी नदीमा बनेको कोशी ब्यारेजको आयु सकिसकेको छ। पुरानो हुँदै गएका कारण कोशी ब्यारेज जीर्ण हुँदै गएको छ। पछिल्लो समय निरन्तर आएको वर्षाका कारण पुल नै उच्च जोखिममा देखिएको छ। सप्तकोशी ब्यारेज पुल भारतको कोलकाता स्थित जोसेफ एन्ड जोसेफ कम्पनी लिमिटेडले 10 वर्ष लगाएर सन् 1962मा निर्माण सम्पन्न गरेको हो। 50 वर्ष तोकिएको पुलको आयु सकिएको करिब 8 वर्ष बितिसकेको छ। नेपालको सुनसरी र सप्तरी जिल्लामा पर्ने यो ब्यारेज पूर्णतया भारतको नियन्त्रणमा छ। भारततर्फ पानी लगिएको च्यानलको नियमित सरसफाई गरिन्छ, तर नेपालतर्फको क्षेत्रको जीर्णोद्धार र सफाईमा भने खासै वास्ता गरिँदैन। ड्याम फुटेको थियो र त्यहाँ धेरै ठुलो जनधनको क्षति भयो र पटक पटक भारतले नै यो विषयमा चाहिँ नेपालीहरूलाई दुःख दिने गरेको छ। चाबी पनि उसैको हातमा छ र सम्पूर्ण मर्मत गर्ने जिम्मा पनि उसैको हो, तर ऊ गरिराखेको छैन। त्यसले नेपाल र नेपालीहरूलाई असर गरिराखेको छ र यो चाहिँ भारतको एक प्रकारको हेपा प्रवृत्ति, मिचा प्रवृत्ति हो र यसमा सरकार पनि बोलेको देखिँदैन। कोशी ब्यारेज पुलमा सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा ढोका रहेका छन्। 9,50,000 क्युसेक पानीको क्षमता भए पनि पछिल्लो समय नदीको सतहमा बालुवा थुप्रिएका कारण बहाव धान्न सक्ने क्षमता पनि क्षीण हुँदै गएको छ। सप्तकोशीमा पानीको बहाव बढ्दै गएपछि भारतीय पक्षसँग सप्तकोशीको ढोका खोल्न नेपालले बारम्बार अनुरोध गर्नुपर्ने बाध्यता छ। भन्दा अब म पनि भर्खरै आएकोले त्यति थाहा भएन। 1 महिना अगाडि यहाँको सिडिओ साहब, सप्तरी सिडिओ साहब र उतापट्टिको इन्डियाको समकक्षीसँग कुरा भएको यो सम्बन्धमा र पानीको बहाव हेरेर उनीहरूले ढोका खोल्ने भनेर त्यसरी कुरा भएको छ भन्ने मैले बुझेँ। त्यो त छैन। अहिले त ढोका खोल्ने त कन्ट्रोल चाहिँ उनीहरूसँगै छ। कोशी ब्यारेज जीर्ण हुँदै गएकाले पानीको बहावले पुलमा पनि असर गर्दै गएको छ। नेपाल सरकारले पुलको जोखिमप्रति गम्भीर बन्दै भारतलाई समयमै जिम्मेवार बनाएर पुलको प्राविधिक जाँच र मर्मत सम्मारमा ध्यान दिन आवश्यक देखिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। जनता समाचारमा विश्राम।
जनता समाचारमा अब थप समाचार। जनता टेलिभिजन चौथो वर्षमा प्रवेश गरेको छ। जनताद्वारा जनताका लागि भन्ने मूल नाराका साथ 2074 साल असार 29 गते प्रसारण थालेको जनता टेलिभिजन 3 वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको हो। जनता टेलिभिजन सर्वसाधारण र विभिन्न क्षेत्रका व्यक्तिको लगानीमा सञ्चालित नेपाली सञ्चार जगतमा पहिलो सामुदायिक च्यानल हो। जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजनले समाचार र मनोरञ्जनका सामग्री प्रसार गरिरहेको छ। टेलिभिजनको चौथो वार्षिक उत्सव एवं 207औं भानु जयन्तीका अवसरमा सोमबार टेलिभिजन प्राङ्गणमा कविता वाचन कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सत्य तथ्यमा आधारित सन्तुलित पत्रकारिता गर्ने क्रममा जनता टेलिभिजन, रेडियो जनता र जनता समाचार .com अझै प्रखर बनाइने बताउनुभयो। जनता टेलिभिजनलाई व्यावसायिक रूपमा अझै बलियो बनाउने क्रमसँगै सामाजिक उत्तरदायित्व पनि नबिर्सने डाक्टर पौडेलले बताउनुभयो। यहाँहरूलाई ढुक्क भएर काम गर्न, किनभने अर्गनाइजेसन भनिसकेपछि त्यो सबैको मेहनतले मात्रै अगाडि जान्छ। यहाँ चाहिँ पर हाम्रो सुरक्षाको लागि खटिने हाम्रो गार्डदाईदेखि लिएर अनि सबभन्दा माथि जिम्मा दिने मसम्म यहाँ यो सबै कार्यकारी अधिकृतहरू, सबै समाचार वाचकदेखि लिएर एडिटरहरू, वरिष्ठ सम्पादकहरू सबैको उत्तिकै जिम्मेवारी छ। र यो सन्दर्भमा यति राखिसकेपछि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हामीले एउटा फरक धारको काम गर्न प्रयास गरेका छौँ, गरि पनि राखेका छौँ। अहिलेसम्म हामीले समाचारलाई व्यवसाय बनाएका छैनौँ। हाम्रो व्यवसाय छ समाचारको बिचमा विज्ञापन बजाएर हामीले आय आर्जन गर्ने योजना राखेका छौँ। तर समाचारलाई, मैले भनेको अर्थ बुझ्नुहुन्छ होला, समाचारमा आउने गम्भीर समाचारहरूलाई लेनदेनको विषय हामीले बनाएको छैनौँ र भविष्यमा बनाउने छैनौँ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलले जनता टेलिभिजनले सङ्कटको घडीमा पनि सफलताका साथ काम गरेको बताउनुभयो। टेलिभिजनको जन्मोत्सव र भानु जयन्तीलाई सँगै मनाएर बाहिर विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू विभिन्न रूपमा गर्दै आएका थियौँ। खास गरी पुरस्कार वितरणको कार्यक्रमलाई हामीले वर्षको एकचोटि मात्रै गर्ने, जुन कम्पनीको स्थापना दिवसको दिन गर्ने भनेर त्यो हामीले एजिएम को वरिपरि एजिएममा हामीले त्यो कुरालाई सम्पादन गरिसकेका छौँ। एजिएमभन्दा थोरै अगाडि परेको थियो होइन। र अहिले चाहिँ हामीले सामान्यतः भानुलाई सम्झने हिसाबले मात्रै हामीले यो कार्यक्रम राखेका छौँ। यसर्थमा भानु जयन्ती प्लस टेलिभिजनको जनता टेलिभिजनको स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना। कार्यक्रममा वरिष्ठ गीतकार तथा साहित्यकार प्राध्यापक डाक्टर कृष्णहरि बरालले कविता वाचन गर्दै नेपाली भाषाको विकासको लागि नेपाली सञ्चार माध्यमको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। को भाषा बनाउनको लागि धेरै ठुलो काम गरे, यो कुरो हामीले स्वीकार्नु जरुरी छ। यो सँगसँगै व्यङ्ग्यात्मक किसिमका कविता लेखे, थोरै श्रृङ्गार मिश्रण कविता लेखे। यद्यपि त्यहाँ पनि मोतीरामले पो कलम चलाए कि भने जस्ता सन्दर्भहरू पनि उठेका छन्। जस्तै त्यो बालाजु वर्णनमा सुन्दरी नचाउने कुरा कसरी भानुभक्तले गरे होलान्, यहाँ सुन्दरी एक नचाउँ भनेर त्यहाँ लेखेको छ। न मोतीरामले पो थप्दे कि उनी त युवा कवि थिए, यस्तो पनि भनिन्छ। तर जे होस्, सम्पादकले अहिले पनि केही फरकहरू थप्छ भने मोतीरामले थपेनन् पनि भन्न सकिन्न। यद्यपि ती भानुभक्तका आउनै भएर पढेका छौँ, भानुभक्तकै स्वीकार गरौँ। त्यो श्रृङ्गारिक थोरै, धेरै अध्यात्म, रामगीता जस्ता कृतिहरू, केही व्यङ्ग्यात्मक, यस्ता कृतिहरू भानुभक्तले रचना गरे र हामीलाई चाहिँ प्रदान गरे। र यो अवस्थामा हामी अहिले नेपाली भाषालाई सम्पर्कको भाषा बनाउनको लागि, पठन पाठनको भाषा बनाउनको लागि उनले जुन योगदान गरे त्यो अत्यधिक महत्त्वपूर्ण छ। कार्यक्रममा जनता कर्मीहरूले भानु जयन्तीका अवसरमा कविता वाचन समेत गर्नुभएको थियो। म त ढुङ्गाको मान्छे, मूर्ति बनेर उभिएको जस्तो मान्नुहोला, तर होइन, म त अमृत पुत्र। म दोबाटामा पुजिने देवता होइन। हिँड्ने, बोल्ने, देखिनेलाई कसले देवता पो भनेको छ र? भौतिकवादीहरूले मलाई देखेका छन्, त्यसैले म देवता होइन। यिनीहरू देखेको भन्दा पर देख्दैनन्। भजनवादीहरूले मलाई देखेकै छैनन्, त्यसैले म देवता होइन। यिनीहरू चित्रभित्रको विचित्रता बुझ्दैनन्। म कुनै वाद प्रतिवाद संवादको शालिक पनि होइन। म त शिला जस्तै सत्य स्रोत। म त ढुङ्गामा लेखिएको अक्षर मात्र बोल्दछु।
म त ढुङ्गामा लेखिएको अक्षर मात्र बोल्दछु, म त सीमामा उभिएको स्तम्भमै अडिग छु, म त सीमामा उभिएको स्तम्भ झैँ अडिग छु। तिमीले मलाई पल्टाउन खोज्यौ भने म पहाड बन्नेछु, तिमीले मेरा अक्षर मेट्न खोज्यौ भने म तिमीलाई नै मेटाउन सक्नेछु, किनकि म उत्तरमा छु, उत्तुङ्ग शिखरमा छु, तिमीले ढोग गर्ने उत्तरापन्थमा छु। म बेसीको बसाहा होइन, म बेसीको बसाहा होइन, भुँडी भर्ने भरको भरत पनि होइन। म त शिरले बाँच्ने शक्ति हुँ, आकाशको आशीर्वादले उभिने प्रस्तर जस्तै पुरुष हुँ। मैले झरना दिन्छु तर आफै तल झर्दिन। कार्यक्रममा लिमिटेडका कार्यकारी निर्देशक नारायण सुवेदी, कम्पनी सचिव विष्णु भट्टराई, साहित्यकार नीलकण्ठ भट्टराई, माधव भूषाल, भवानी खतिवडा लगायतले भानुको स्मरण गर्दै टेलिभिजनको उज्जवल भविष्यको कामना गर्नुभएको थियो। काठमाडौँको मिन भवनमा मुख्यालय रहेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले 7वटै प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गरिसकेको छ। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज, जनता समाचार.com, जनता प्रकाशन लगायतको माध्यमबाट आगामी दिनमा सत्य, तथ्य र निष्पक्ष पत्रकारिताको क्षेत्रमा लाग्ने कम्पनीको प्रतिबद्धता छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। डाक्टर दिल्ली रमण कल्याणी प्रतिष्ठानले प्रत्येक 2 वर्षमा प्रदान गर्दै आएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार वितरण गरेको छ। शिक्षा र विकासमा योगदान पुर्याए बापत यस वर्षको पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेको छ। यस्तै अन्तर्राष्ट्रियतर्फ पर्यटन तथा नेपालको पुस्तकालय क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका डाक्टर एन्टोनियो न्युबरलाई प्रदान गरिएको छ। डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार उहाँको लागि साह्रै प्रेस्टिजियस भयो अरे भनेर उहाँले भन्दा हामीलाई साह्रै खुसी लाग्छ। अब त्यसै गरी हामीले यसपालि चाहिँ छनौट समितिमा हाम्रो डाक्टर तुलसी भट्टराई सर उहाँको संयोजकतामा एउटा छनौट समितिले उहाँहरूले छनौट गरेपछि 20-25 जना अरू फेरि स्कलरहरू बोलाएर यहाँ एकदम छलफल गरेर अनि सबैको उहाँले भन्नुभयो 13 जनाले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रलाई छनौट गरिदिएको भएर महावीर पुन व्यक्तिगत नदिकन उहाँको आविष्कार केन्द्रलाई दियौँ। केन्द्रले शान्ति, अहिंसा, इतिहास, संस्कृति, शिक्षा, समाज सेवा, पर्यटन, विज्ञान प्रविधि, राजनीति लगायत नेपालको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई पुरस्कृत गर्दै आएको छ। र यो पुरस्कारको अर्को विशेषता के हो भने यो सम्मान पत्रमा चाहिँ राष्ट्रपतिको हस्ताक्षर हुन्छ। राष्ट्र प्रमुखको हस्ताक्षर गर्ने परम्पराले पनि यो सम्मानको चाहिँ एउटा गरिमा छ र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले यो पुरस्कारले नाम बनाएको छ। विक्रमसम्म 2064 सालदेखि 2068 सालसम्म प्रत्येक वर्ष दिँदै आएको पुरस्कार 2068 सालदेखि 2 वर्षमा दिन थालिएको हो। सत्तारूढ नेकपा भित्र विवाद साम्य नभएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भएको गोप्य भेटवार्ताले विभिन्न आशंका पैदा भएको थियो। कांग्रेस केन्द्रीय पदाधिकारी बैठकमा सभापति देउवाले भेटबारे प्रस्ट्याए पनि सत्तामा जानका लागि भेट गरेको आशंकाले कांग्रेसभित्र तरंग उत्पन्न गराएको छ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्र नेतृत्वबीचको विवाद सतहमा आइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवासँग गरेको भेटबारे विभिन्न कोणबाट टीका टिप्पणी हुने गरेको छ। देउवा र ओलीबीच गत असार 17 गते बालुवाटारमा करिब 1.5 घण्टा भएको गोप्य छलफल कांग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने हल्ला समेत भयो। दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिए पनि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा छलफल भएको भनी प्रस्ट्याउनुभयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट उहाँहरूको आन्तरिक जीवनको सन्दर्भमा उहाँहरूको पार्टीमा एकता हुनेछ, उहाँहरूको पार्टीमा विभाजन हुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई निरन्तरता दिनुहुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्नुहुनेछ, यो उहाँहरूको घरायसी जीवनको कुरा हो। हामी यो विषयसँग सम्पूर्ण रूपले निरपेक्ष छौं र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो विषयलाई नजिकबाट हेर्ने हाम्रो कर्तव्य बन्छ। तर त्यो विषयमा कहीँ पनि भूमिका खोज्ने कर्म हाम्रो संस्कारले, हाम्रो जिम्मेवारीले हामीलाई दिँदैन। हामी त्यो कुरामा अहिले छैनौं।
भेटप्रति कांग्रेसभित्र पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने सशंकित छ। देउबाप्रति लक्षित गर्दै पौडेलले एक सार्वजनिक कार्यक्रममै अंकगणितको जोड घटाउमा कांग्रेस लाग्न नहुने भनाइराख्नु भएको थियो। कांग्रेस संसदीय दलका नेता बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीले कांग्रेसलाई सरकारमा आउन आग्रह गरे पनि तत्काल सरकारमा नजाने प्रस्ट्याउनुभयो। उहाँहरूले भने पनि चाहिँ हामी सरकारमा जान तयार छैनौँ। नेपाली कांग्रेस अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुनै पनि नेताको नेतृत्वमा सरकारमा जान हामी तयार छैनौँ। हामी प्रतिपक्षको भूमिका निर्वाह गरेरै तपाईहरूको अधिकार र जनताको रक्षाको लागि हामी क्रियाशील भइरहन्छौँ। हामी सरकारमा जाँदैनौँ। प्रधानमन्त्री ओलीसँग देउबाको सम्बन्धकै कारण संसदमा प्रतिपक्षी दलको भूमिका कमजोर भएको आरोप कांग्रेसभित्रैबाट लाग्ने गरेको छ। कमला हमाल, काठमाडौँ। आज 144 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिँदा 1705 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 144 जनामा कोरोना पोजिटिभ देखिएको हो। आज 5846 वटा पीसीआर परीक्षण भएको थियो। संक्रमितको संख्या 16945 पुग्दा 10294 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। 25वटा प्रयोगशालामा 5856 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ र आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 144 छ र हाल सक्रिय संक्रमितको संख्या 6613 छ र हालसम्म संक्रमित हुनुहुनेहरू हाल संक्रमित प्लस संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा 16945 हुनुहुन्छ। अहिले प्रदेश नम्बर 1 मा 183, प्रदेश नम्बर 2 मा 1872 र बागमती प्रदेशमा 458 जना कोरोना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 498, प्रदेश 5 मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2512 जना संक्रमित उपचाररत छन्। हालसम्म कोरोना संक्रमणबाट 38 जनाको मृत्यु भएको छ। नेपालका विज्ञापन एजेन्सीहरूले क्लिन फिड लागू गर्ने कानून बनिसकेको हुँदा यसमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। सबै सेवा प्रदायक क्लिन फिडका लागि प्राविधिक एवं मानसिक रूपमा तयार देखिएका छन्। नेपाल विज्ञापन संघले सेवा प्रदायकहरू क्लिन फिडका लागि प्राविधिक एवं मानसिक रूपमा तयार भएको हुँदा लागू गर्न ढिलाइ गर्न नहुने जनाएको छ। सबै सेवा प्रदायकहरू क्लिन फिडका लागि तयार भएको र कार्तिक 8 सम्म पर्खिनुभन्दा आगामी आर्थिक वर्षको सुरुबाटै लागू गर्नुपर्नेमा आनले जोड दिएको छ। जस्तो यहाँहरूले विदेशी विज्ञापन हेर्दाखेरिमा नेपालमा डब भएर बज्ने विज्ञापन चाहिने अहिले यो वर्ष कार्तिक 8 गते 76 साल कार्तिक 8 गतेदेखि प्रसारण भएको तपाईँले देख्नुहुन्न हो। विगतमा कार्तिक 8 गते भन्दा अगाडि नै बनिसकेका प्रसारण भइसकेका चाहिने एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ नि यो कार्तिक 8 गतेसम्म जसरी विदेशी टेलिभिजनलाई मौका दिएको छ भने त्यसै गरी विदेशी विज्ञापनलाई मौका मात्र दिएको। आनले क्लिन फिड 2076 कार्तिक 8 गतेदेखि नै लागू भइसकेको तर केही केबल सेवा प्रदायकहरूले यो पूर्ण रूपमा लागू हुन 1 वर्षको समय माग गरेकाले कार्तिक 8 को समय दिएको स्पष्ट पारेको छ। ऐन बनेपछिका विगत 1 वर्षदेखि विदेशी विज्ञापनहरू नेपाली भाषामा परिवर्तन गरेर समेत प्रसारण नगरेको आनको भनाइ छ। यता नेपाल मिडिया सोसाइटीले भने सबै सेवा प्रदायकहरू क्लिन फिड लागू गर्न तयार रहेको बताउँदै साउन 1 देखि लागू गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आर्थिक वर्षको सुरुवातबाटै लागू हुने गरी त्यो क्लिन फिड नीति लागू गरियोस् भनेको छ। क्लिन फिड भित्र जस्तो त्यहाँ प्रष्टै भनिएको छ विज्ञापन विधेयकमा विज्ञापन रहित कुनै पनि प्रकारको विज्ञापन रहित विदेशी च्यानल हुनुपर्छ जुन नेपालमा प्रसारण हुन्छ। प्रसारण गर्न सरकारले वितरण गर्न अनुमति दिन्छ भने विज्ञापन रहित हुनुपर्दछ भन्ने भयो। त्यस्तै सरकारले पनि क्लिन फिड लागू गराउन गृह कार्यमा जुटिरहेको जनाएको छ। सञ्चार मन्त्रालयले गृह कार्य गरिरहेको छ। कानुन त कार्तिकबाट हो तर हामी
सरकारको कुनै प्रशासनिक निर्णयबाट त्यसलाई प्रिपोन्ड गर्न सक्छौँ भने त्यसको कानुनी आधार खोजिरहेका छौँ। फेरि के हो भने कानुनी राज्य हो, प्रशासनिक निर्णयहरू पनि कानुनको दफामै आधारित भएर गर्नुपर्ने हुन्छ। अहिले हामी त्यही छलफलमा छौँ। क्लिन फिडको अर्थ विज्ञापन रहित टेलिभिजन च्यानल हो। अहिलेसम्म कतिपय विदेशी च्यानलले नेपालको बजारमा निशुल्क विज्ञापन प्रसारण गरिरहेका छन्। क्लिन फिड लागू भएमा उनीहरूले विज्ञापन रहित सामग्री दिनुपर्ने हुन्छ। विज्ञापन ऐन 2076 को प्रावधान अनुसार आगामी कार्तिक 8 गतेदेखि यो व्यवस्था लागू गर्नुपर्ने हुन्छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले 23 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गरेको छ। राष्ट्र बैंकले सोमबार बोल कबोलबाट ट्रेजरी बिक्री गरेको हो। राष्ट्र बैंकले 91 दिनका लागि 8 अर्ब र 182 दिनका लागि 6 अर्बको ट्रेजरी बिल बिक्री गरेको हो। यस्तै 364 दिनका लागि 9 अर्ब रुपियाँको ट्रेजरी बिल बिक्री गरेको राष्ट्र बैंकले जनाएको छ। गैर प्रतिस्पर्धी बोल कबोलकर्ताहरूलाई 15% छुट दिइने राष्ट्र बैंकले जनाएको छ। सरकार र राष्ट्र बैंकले आन्तरिक ऋण उठाउन प्रयोग गरिने एक प्रकारको ऋण पत्रलाई ट्रेजरी बिल भनिन्छ। जनता समाचारमा पुनः विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर पछिल्लो 24 घण्टामा 2,30,000 बढ़ी मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो हालसम्मकै सबैभन्दा उच्च संख्या हो। कोरोनाबाट प्रभावित देशहरूमा अमेरिका पहिलो नम्बरमा छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 66,000 बढ़ी कोरोना संक्रमित भेटिएका छन्। विगत 3 दिनमा विश्वभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको भन्दै WHOले विश्व जगतको ध्यान केन्द्रित गरेको छ। हाल विश्वमा कोरोनाबाट 5,72,000 को मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 1,30,64,000 बढ़ी छ। अमेरिकापछि ब्राजिलमा 72,100 बढ़ीको मृत्यु भएको छ, जहाँ संक्रमितको संख्या 18,66,000 नाघेको छ। भारतमा 23,200 बढ़ीको मृत्यु हुँदा 8,81,000 बढ़ी संक्रमित छन्। रसियामा पनि मृतकको संख्या बढ्दै गएको छ। त्यहाँ 7,33,000 बढ़ी संक्रमित हुँदा 11,400 बढ़ीको मृत्यु भएको छ। मेक्सिकोमा सोमबार मात्रै 276 जनाको ज्यान गएको छ भने पाकिस्तानमा 69 जनाको मृत्यु भएको छ। विश्वभर कोरोना संक्रमित मध्ये 76,12,000 बढ़ी निको भइसकेका छन्। अब खेल समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद सागमा करातेतर्फ दोहोरो स्वर्ण पदकधारी मण्डे काजी श्रेष्ठलाई थिम्मी नगरपालिकाले पदक र सम्मान पत्र राख्ने स्तरीय सोकेस प्रदान गरेको छ। सोमबार मण्डे काजीको निवासमा भएको एक कार्यक्रममा थिम्मी नगरपालिकाले सम्मान स्वरूप सोकेस प्रदान गरेको हो। नगरपालिकाको तर्फबाट थिम्मी नगरका प्रमुख मदन सुन्दर साक्यले मण्डे काजीले नगरको नाम देशभरि चिनाएका कारण उनलाई नगरले सम्मानित व्यक्तित्वको रूपमा लिएको बताए। यसअघि थिम्मी नगरपालिकाले नगद 5,55,555 रुपियाँ सहित सम्मान गरिसकेको भए पनि एक दिन उनको घरमा पदकहरू झोलामा कोचेर राखेको देख्दा चित्त नबुझेर सोकेस प्रदान गरिएको साक्यले जिकिर गरे। मण्डे काजीले थिम्मी नगरले सुरुवाती अवस्थाबाट नै खेलाडीको रूपमा सहयोग गर्दै आएको प्रति प्रमुख साक्यलाई धन्यवाद व्यक्त गरे। यसअघि नेपाल सरकारले घोषणा गरेको नगद पुरस्कार बापत मण्डेले दोहोरो स्वर्णका लागि 22 लाख नगद प्राप्त गरेका थिए। यसबाहेक उनी संलग्न नेपाल प्रहरी र प्रदेश सरकारले पनि उनलाई सम्मान गरिसकेको छ। अब मौसम विवरण। आज देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति
देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, 2, बागमती प्रदेश तथा गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी। जनताद्वारा जनताका लागि भन्ने मूल नाराका साथ 2074 साल अषाढ 29 गते प्रसारण थालेको जनता टेलिभिजन 3 वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको छ। टेलिभिजनको चौथो वार्षिक उत्सव एवं 207औं भानु जयन्तीका अवसरमा सोमबार टेलिभिजन प्राङ्गणमा कविता वाचन कार्यक्रमको आयोजना गरियो। गृहमन्त्री रामबहादुर थापाले भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा पर्ने गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री थापाले भारतले सीमा क्षेत्रमा बनाएको बाँधरूपी सडकले नेपालको तराई क्षेत्र डुबान पर्ने गरेको बताउनु भयो। आज 144 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिँदा 1705 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म संक्रमितको संख्या 16,945 पुग्दा 10,294 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर पछिल्लो 24 घण्टामा 2,30,000 बढी मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो हालसम्मकै सबैभन्दा उच्च संख्या हो। कोरोनाबाट प्रभावित देशहरूमा अमेरिका पहिलो नम्बरमा रहेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा करातेतर्फ दोहोरो स्वर्ण पदकधारी मण्डे काजी श्रेष्ठलाई थिमी नगरपालिकाले पदक र सम्मान पत्र राख्ने स्तरीय सोकेस प्रदान गरेको छ। सोमबार मण्डे काजीको निवासमा भएको एक कार्यक्रममा थिमी नगरपालिकाले सम्मान स्वरूप सोकेस प्रदान गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईंको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भीड़भाड़बाट टाढै रहौं। नमस्कार।